नमस्ते साथीहरु, वेलकम टु अस्पिज नमस्ते कुकिंग। आज हामी लसुनको मसाला अचार बनाउन गइरहेका छौँ। सुरु गरौँ यसलाई चाहिने सामग्रीबाट। एक कप छोडाएको लसुन, तेल, कागतीको रस, मेथीको गेडा, नुन, बेसार, तोरीको गेडा, सौफ र खोर्सानीको धुलो। अब एउटा प्यान लिउँ र यसलाई तताउँ। प्यान तातिसकेपछि मैले यसमा मेथीको गेडा राखिदिएँ। यस्तै गरी सौफ राखिदिएँ र तोरीको गेडा राखिदिएँ। अब यसलाई एकैछिन भुटौँ। यसलाई लो हिटमा 3-4 मिनटसम्म भुटौँ। मसला भुटेर तयार भएको छ। अब म यसलाई एउटा भाँडोमा खनाइदिन्छु र यसलाई सेलाउनको लागि छोडिदिन्छु। हाम्रो मसला सेलाइसकेको छ। अब म एउटा मिक्सी जार लिन्छु र यसमा मसला राखिदिन्छु। अब हामी यसलाई पिस्छौँ। पिस्दाखेरि हामीले यसलाई धेरै मसिनो बनाउनु हुँदैन, खस्रो नै बनाएर पिस्नुपर्छ। हाम्रो मसला यतिको खस्रो हुनुपर्छ। अब एउटा प्यान लिउँ र यसलाई एकैछिन तताउँ। प्यान तातिसकेपछि म यसमा तेल राखिदिन्छु। तोरीको तेल राख्नाले अचारमा बास्ना एकदमै मिठो आउँछ। अब म यसमा लसुन राखिदिन्छु। हामीले यसलाई मिडियम हिटमा 4-5 मिनटसम्म पकाउनुपर्छ। लसुन पाक्न थालेको छ। अब म यसमा थोरै बेसार राखिदिन्छु। यस्तै गरी धुलो खोर्सानी र नुन पनि राखिदिन्छु। यसलाई एकैछिन चलाउँ। लसुनको अचार पाकेर तयार भएको छ। अब हामी हिटलाई बन्द गरिदिन्छौँ र अब यसमा म अघि पिसेको मसला राखिदिन्छु र यसलाई राम्रोसँग मोलौँ। अब म यसमा अन्तिममा कागती राखिदिन्छु। यसरी हाम्रो लसुनको अचार तयार भएको छ। अब यसलाई एकैछिन सेलाउन दिएर म यसलाई सिसीको भाँडोमा खन्याउँछु। यसरी हाम्रो लसुनको अचार तयार भएको छ। अब यसलाई म बिर्को बन्द गरेर राखिदिन्छु। यो अचारलाई हामीले धेरै समयसम्म खान सक्छौँ।